हेलो एभ्रिवन, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म र भाइ चिन्तामणि भाइ भएर हामी चाहिँ वी आर एक्सप्लोरिङ पोखरा क्यान्योनिङ हैन जाँदैछौँ। त्यो चाहिँ लुम्ब्रेमा छ। सो त्यहाँ गएर हाम्रो चाहिँ आजको ब्लग रहनेछ। सो हेर्दै गर्ने होला। अहिलेको एकदम भाइरल टिकटकहरुतिर एकदम भाइरल भएको झरना जुन चाहिँ लुम्ब्रे भन्ने ठाउँमा क्यान्योनिङ जाने जुन ठाउँ छ, त्यो पुग्नुभन्दा अलिकति अगाडि केही दूरी अगाडि नै पर्ने एउटा यो झरना छ। यो झरना त्यो झरनातिर हामी जाँदैछौँ। लास्टै भाइरल भएको झरना हो यो। एकदम ह्युज, एकदम बबाल रहेछ क्या। अति नै बबाल लाग्यो मलाई। यहाँको चाहिँ ड्रोन सट लिन्छु होला म। हेर्नु त बबाल छैन त आम्बो। हुन्छ, फाइनली हामी चाहिँ आइपुगेको छौँ पोखरा क्यान्योनिङमा। यहाँको चाहिँ अति स्क्यारी टाइपको देखिरहेको छ क्या। पुल यसरी बनाएको रहेछ, पुल यसरी छ। यसरी छ पुल, अनि यहाँबाट छ क्यान्योनिङको हेर्ने ठाउँ। नजिकबाट क्लोज सर्ट पनि लिदिउँ न त हैन। क्लोज सर्ट जाउँ न। यो छ ब्याड लक, एकदम ब्याड लक भयो। यो पोखरा क्यान्योनिङमा आएको ड्रोन सट उडाउँला भनेर क्या ड्रोन सट उडाइरहेको थिएँ होइन।
के को यस्तो हो क्या ड्रोन सट उडाइरहेको थियो भरे गएर के भयो भन्दा ड्रोन चाहिँ हाई टेन्सन लाइनमा लगाएर ट्वाक्क ठोकेर झऱ्यो बाहिर मैले एकदम सक्दो प्रयास गरेँ ड्रोन चाहिँ स्टिल त्यो अन नै थियो हैन अनि कुरो के भयो भन्दा भिर सर्लकै उक्लियो ज्यानको माया मारेर दुईजना ज्यानको माया मारेर उक्लिँदा पनि त्यो जुन हामी उक्लिनै नसकेको भिर थियो त्यो भिरमा चाहिँ अड्क्या रहेछ ड्रोन त्यहाँ चाहिँ जानै नसकेर अब चाहिँ ड्रोन यसपालिलाई माया मार्यो तीनचोटिको चोटिमा फाइनल्ली गयो पहिलोचोटि पनि त्यसरी नै हराएको थियो दोस्रोचोटि अस्तिको जुन वाटरफल थियो त्यो त्यहाँ क्र्यास भएको थियो त्यहाँबाट पनि मैले त्यसलाई ब्याकअप गरेको थिएँ राम्ररी जस्ट चलिरहेको थियो यो थर्डचोटिमा चाहिँ फाइनल्ली कन्डिसनमै थियो तर के भयो भन्दा भिरमा भएर चाहिँ जानै नसक्ने भिर हो त्यो चाहिँ कुनै पनि हालतमा जानै नसक्ने भिर हो त्यस्तोमा गएर चाहिँ ड्रोन लस्ट हालत यस्तो भयो चाहिँ यस्तो तरिकाले भिर चढेको भाइले त पुरा जुत्तै फालेर होइन त भाइ जुत्ता फालेर ज्यानको मायै मारेर चढियो तर के अनि ड्रोन भेट्टाइएन नि त एनिवे आजको ब्लग चाहिँ यति नै अबको नेक्स्ट ब्लगहरू चाहिँ आउँछ तर ड्रोन सर्ट बिनाको क्लिपको के अरे फुटेजहरू आउँछ पहिलेको जसरी माया गरिदिनु होला है किप सपोर्टिङ किप लभिङ अनि के भन्नु अरू केही पनि भन्नु छैन एकदम स्याड मुडमा छु टेक केयर बाई बाई ड्रोन खसेको चाहिँ ठ्याक्कै यो अगाडिको हेऱ्यो भिरमा अड्केको हामी चाहिँ यताबाट राउन्ड हानेर त्यो ठाउँमा पुग्न खोज्यो तर त्यो भिर चाहिँ टोटली जानै नसक्ने छ क्या डोरी टाँगेर पनि जानै नसक्ने भिर हो त्यो भिरमा अड्केको रहेछ एक राउन्ड हानेर यताबाट घुमेर आयो हामी जाने बेला चाहिँ यहीबाट सिधै उक्लेको हामी भिरभित्रै ज्यानको माया मारेर यसपालिलाई अब यस्तै भयो इट्स अ डे 2 हामी चाहिँ ड्रोन खोज्नलाई अब यो परमा आएको यो ठुलो पहरा यस्तो पहरो छ होइन यस्तोमा आएको अब भाइहरूसँग मैले चाहिँ हेल्प मागेको थिएँ यहीँको क्याननिङ गर्ने भाइहरूसँग उनीहरूले हेल्प गरिदिन्छु भाइ अलिअलि यसो खर्च पानी दिनु भनेको थियो क्या उनीहरूलाई मैले कन्ट्याक्ट गरेको थिएँ भाइहरूले खोइ भेटायो भन्दैछ त्यस्तो पहरोमा छ क्या ड्रोन चाहिँ टोटली क्र्यास भएको छ यसरी मेरो यसो गिम्बल गएको छ होइन भेटाउनलाई भेटायो भाइहरूले लास्टै हेल्प गर्दै एउटा यो गयो अनि यसको यो साइडको कुन चाहिँ यसको अलिकति पहेँटाको यो गएको छ अरू चाहिँ ठिकै छ एन्ड जस ड्रोन चाहिँ भेटायो पानीले पनि भिजेको छैन रहेछ खासै वर्किङ उसमै छ होला यो दोस्तै बस ल भाइहरू धेरै धेरै धन्यवाद खोजिदिनु भयो तपाईँहरूलाई है अब यसरी नै सपोर्ट गर्दै गर्नु अरूहरूलाई पनि है फाइनल ड्रोन चाहिँ भेटायो अब चाहिँ हामी चाहिँ लाग्छौँ यहाँबाट है त है हजुर ए मेरो युट्युबको नाम अभि भ्लग भन्ने छ म देखाइदिन्छु है